नमस्कार, स्वागत छ तपाईहरुलाई सिभिल इन्जिनियरिङ किङ युट्युब च्यानलमा। आज म तपाईहरुलाई प्रिज्मेटिक कम्पास के हो, कस्तो हुन्छ, त्यो सबै कुरा म तपाईलाई प्र्याक्टिकली र थ्योरेटिकली चाहिँ हेराउने छु। र तपाईले हेर्न सक्नुहुन्छ, यो मैले प्रिज्मेटिक कम्पास यहाँ एउटा चाहिँ स्ट्यान्ड माथि पनि राखेको छु, त्यस्तै यहाँ अर्को पनि हेर्न सक्नुहुन्छ। यो प्रिज्मेटिक कम्पासको यहाँ मैले टप भ्यू बनाएको छु, त्यस्तै चाहिँ यो प्रिज्मेटिक कम्पासको क्रस सेक्सन भ्यू पनि बनाएको छु। यो चाहिँ हुन त सर्कुलर हो हैन, सर्कुलर हुन्छ कम्पास हैन, प्रिज्मेटिक कम्पास। र तपाईले हेर्न सक्नुहुन्छ यसको क्रस सेक्सनमा तपाईले रेक्टेंगुलर हेरिराख्नु भएको छ। यो मैले चाहिँ त्यसमा भएका विभिन्न पार्टहरुको चाहिँ डिटेल डिस्क्राइब गर्नका लागि यस्तो चाहिँ क्रस सेक्सन पनि बनाएको छु। त्यस्तै त्यसका पार्टहरुको नाम हेर्नु भयो भने यो सबै पार्टहरुको नाम पनि नामकरण पनि गरेको छु। र आजको भिडियो एकदमै स्पेशल हुनेछ है। यसमा म तपाईलाई प्र्याक्टिकली र थ्योरेटिकली दुवैलाई चाहिँ इन्क्लुड गरेको छु। सबभन्दा पहिला चाहिँ कुरा गरौँ यहाँबाट कुरा गर्दाखेरि तपाईले हेर्न सक्नुहुन्छ, यहाँ हेरिराख्नु भएको होला हैन। यो के हो? सर्कुलर हैन, ग्रेजुएटेड रिङ हो, ग्रेजुएटेड सर्किल हो। यहाँ हेर्न सक्नुहुन्छ तपाईले, यसरी यो चाहिँ लागेको थियो है। यसरी हेर्नु भयो भने यहाँ हेर्न सक्नुहुन्छ, यो जुन हेर्नु भइरहेछ तपाईले, यो सेतो हैन, यो के हो? ग्रेजुएटेड रिङ हो है, जसमा चाहिँ ग्रेजुएसन काटिएको छ। 0 देखि 360 डिग्री सम्मको चाहिँ ग्रेजुएसन काटिएको छ है। त्यस्तै तपाईले हेर्न सक्नुहुन्छ, यो जुन हेर्नु भइरहेछ यो ब्रोड टाइपको निडिल, यो ब्रोड टाइपको निडिल हुन्छ है। प्रिज्मेटिक कम्पासमा के हुन्छ? ब्रोड टाइपको निडिल हुन्छ। र यो चाहिँ के हुन्छ? अट्याच हुन्छ कोसँग? ग्रेजुएटेड सर्किलसँग। ग्रेजुएटेड सर्किलसँग के हुन्छ? यो अट्याच हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तै तपाईले हेर्न सक्नुहुन्छ कि यो चाहिँ बक्ससँग चाहिँ अट्याच हुँदैन है। यो निडिल, म्याग्नेटिक निडिल पनि र यो ग्रेजुएटेड सर्किल पनि के हुन्छ? बक्सबाट फ्री हुन्छ है। कुरा ध्यान गर्नुस्, म सबै कुरा चाहिँ भन्छु है, तपाई नोट गर्दै जानु होला। म यहाँ पनि लेखिदिएको छु त्यही कुरा, म पछि चाहिँ बुझाउँछु, पहिला चाहिँ प्र्याक्टिकली बुझ्नु है। यो कस्तो हुन्छ? यो ग्रेजुएटेड सर्किल हेर्नु भइरहेछ हैन, ग्रेजुएटेड सर्किलमा के भएको छ? अट्याच भएको छ म्याग्नेटिक निडिल, जुन ब्रोड टाइपको छ, मोटो खालको है। जुन चाहिँ सर्भेयर कम्पासमा एज टाइपको हुन्छ, यहाँ चाहिँ ब्रोड टाइपको हो, है मोटो टाइपको। र यसमा के गरिएको हुन्छ तपाईको? यो चाहिँ ग्रेजुएसन के हुन्छ? उल्टो चाहिँ काटिएको हुन्छ है। ग्रेजुएसन जुन गरिएको हुन्छ 0 to 360 डिग्री सम्मको जुन ग्रेजुएसन हुन्छ, यसमा के हुन्छ? उल्टो गरिएको हुन्छ। यदि तपाईले यहाँ हेर्ने हो भने 180 डिग्री, यहाँ हेर्नुस् न, यदि यो मैले उल्टो लेखेछु है, यो मैले उल्टो लेखेछु। यदि यसलाई चाहिँ सुल्टो गरेर हेर्नु भयो भने 180 डिग्री यस्तो हुन्थ्यो हैन, तर यो चाहिँ उल्टो लेखेको छ। त्यस्तै चाहिँ 270 डिग्री, त्यस्तै तपाईले हेर्न सक्नुहुन्छ 360 डिग्री र 0 डिग्री। त्यस्तै तपाईले हेर्न सक्नुहुन्छ यतातिर, यो के हो? तपाईको 90 डिग्री छ। त यसरी के गरिएको हुन्छ? यसमा उल्टो चाहिँ के गरिएको हुन्छ? ग्रेजुएसन गरिएको हुन्छ है। ध्यान दिनुस्, उल्टो गरिएको हुन्छ। किन उल्टो गरिएको हुन्छ त्यो कुरा भन्दाखेरि तपाईले चाहिँ यो यसमा चाहिँ के हुन्छ? प्रिज्म लागेको हुन्छ है। प्रिज्मेटिक कम्पास नामै हो प्रिज्मेटिक कम्पास। र यहाँ हेर्न सक्नुहुन्छ, यो के हो? प्रिज्म हो। यो म अलिकति सिधा गरिदिन्छु। यहाँ हेर्नुस्, यो जुन पार्ट हेर्नु भइरहेछ, यो पार्ट के हो? प्रिज्म हो है। र प्रिज्ममा के हुन्छ? तपाईले हेर्दाखेरि यसबाट हेर्नु भयो भने तपाईको चाहिँ सुल्टो गरेर हेराइदिन्छ है यो कुराहरूलाई। यदि यसमा चाहिँ ग्रेजुएसन जुन छ सुल्टो गरेको भए त्यो प्रिज्मबाट हेर्दाखेरि उल्टो देखिन्थ्यो। त्यही भएर के गरिएको छ? यो प्रिज्मबाट हेर्ने गरी चाहिँ बनाइएको छ, यसलाई उल्टो गरिदिएको छ है। त उल्टो ग्रेजुएसन हुन्छ, ताकि हामीलाई चाहिँ यो प्रिज्मबाट हेर्दाखेरि के हुन्छ? सुल्टो भएर हेराइदिन्छ। र यो चाहिँ एकदमै सानो चाहिँ ग्रेजुएसन गरिएको हुन्छ, एकदमै मसिनो। तपाईले यसरी चाहिँ हेर्न सक्नुहुन्न। त यहीबाट के गर्न सक्नुहुन्छ? तपाई हेर्न सक्नुहुन्छ, तपाई टार्गेटलाई बाइसेक्ट पनि गर्न सक्नुहुन्छ है। यसरी तपाईले यहाँ रेन्जिङ रड हेर्दै हुनुहुन्छ, यसलाई तपाईले के गर्नुहुन्छ? यो प्रिज्म, मैले चाहिँ प्रिज्म मेरो आँखा नजिक हुन्छ है। र यो अब्जेक्ट भेन हो, र अब्जेक्ट भेनमा हर्स हेयर पनि लागेको हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ हर्स हेयर। र यसरी बाइसेक्ट गर्दाखेरि एकै ठाउँबाट के गर्न सक्छौ? यो प्रिज्ममा बाइसेक्ट पनि गर्छौ र रिडिङ पनि पढ्छौ है। ध्यान दिनुस्, म एकैचोटि चाहिँ यसरी हेर्दाखेरि यही बसी यही एकै ठाउँमा चाहिँ आँखा राखी म यसरी चाहिँ एकै ठाउँबाट चाहिँ के गर्छु? माथि जुन स्लोट काटिएको छ त्यसबाट चाहिँ टार्गेटलाई बाइसेक्ट पनि गर्छु। र यहाँ अलिकति तल जुन छ त्यो प्रिज्म पनि लागेको छ, र प्रिज्मबाट म यहाँ भएको रिडिङ पनि नोट गर्न सक्छु। त यहाँ चाहिँ यो प्रिज्मेटिक कम्पासको त्यो खासियत हो, सिमुल्टेनियसली रिडिङ पनि लिने र साइटिङ पनि गर्ने दुवै चाहिँ फेसिलिटी दिएको छ। त्यही भएर यो चाहिँ वर्तमानमा यही चाहिँ युज भइरहेको हुन्छ कम्पास सर्भे गर्दाखेरि। र यहाँ हेर्नु भइरहेछ तपाईले, यो के हुन्छ?
यो जुन सानो सानो ग्रेजुएसन गरिएको हुन्छ त्यसलाई चाहिँ के गर्छ यो प्रिज्मले म्याग्निफाई गर्छ है, ठुलो पारेर हेराइदिन्छ। ठुलो यसबाट हेर्नुभयो भने एकदमै सानो सानो जुन छ ग्रेजुएसन त्यो एकदमै ठुलो ठुलो भएर चाहिँ हेरिन्छ योबाट। त यो हेर्नुभयो। त्यस्तै तपाईको यसमा जुन हुन्छ यहाँ हेर्न सक्नुहुन्छ नर्थ यतातिर छ हैन, नर्थमा के हुन्छ 180 डिग्री हुन्छ। तर तपाईले सुन्नु भएको छ कि नर्थमा प्रिज्मेटिक कम्पास के नाप्छ, होल सर्किल बेरिङ नाप्छ हैन। होल सर्किल बेरिङ चाहिँ मेजर गर्ने काम गर्छ प्रिज्मेटिक कम्पासबाट। त होल सर्किल बेरिङ कहाँबाट सुरु हुन्छ, अलवेज नर्थबाट सुरु हुन्छ। नर्थबाट क्लकवाइज डाइरेक्सनमा चाहिँ हामी के गर्छौं, त्यो चाहिँ एंगल चाहिँ रिड गर्ने काम गर्छौं। तर यसमा तपाईले हेर्न सक्नुहुन्छ यो म्याग्नेटिक निडलमा यहाँ ग्रेजुएसन सर्किलमा यो 180 डिग्री त नर्थमा त 180 डिग्री छ। अब र तपाईको साउथमा 0 डिग्री र 360 डिग्री छ। 0 डिग्री साउथमा छ, 180 डिग्री तपाईको नर्थमा छ। यो कस्तो भयो त यो यसको पनि पछाडी कारण छ। तपाईको यो जुन प्रिज्म जुन हेर्नु भइरहेछ त्यो कहाँ छ, साउथ इन्डमा छ है, साउथ इन्डमा छ। र जुन यो भेन जुन छ अब्जेक्ट भेन त्यो कहाँ छ तपाईको यो जुन छ यो साउथमा छ, यो नर्थमा छ हैन, नर्थमा छ। अब नर्थबाट तपाईको कति गयो त्यसको आधारमा चाहिँ यहाँबाट लिनलाई सजिलो हुनको लागि यसको पनि कारण छ है। म चाहिँ छुट्टै एउटा भिडियो बनाइदिन्छु तपाईलाई है। यसमा चाहिँ त्यो एउटा छुट्टै भिडियो बनाइदिन्छु कि किन चाहिँ यो प्रिज्मेटिक कम्पासको जुन ग्रेजुएसन सर्किल छ त्यसमा चाहिँ नर्थमा 180 डिग्री र साउथमा 0 डिग्री भएको छ, त्यो म बनाइदिन्छु तपाईलाई, क्लियर हुन्छ है, तपाईले चाहिँ बुझ्न सक्नुहुन्छ। त यो कुरा त्यस्तै यसमा हेर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ हर्स हेयर लागेको छ। यहाँ हेर्न सक्नुहुन्छ यो अब्जेक्ट यो के हो, यो तपाईको आई भेन हो। यो पुरै पार्टलाई आई भेन र यो पुरैलाई अब्जेक्ट भेन है। त अब्जेक्ट भेनमा के गरिएको हुन्छ, हर्स हेयर लागेको हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ हर्स हेयर है। त्यस्तै हर्स हेयर र त्यसको माथि के लागेको हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ यो एडजस्टेबल मिरर मैले लेखेको छु हैन, एडजस्टेबल मिरर। यो मिरर हो है। मिरर कति बेला काम लाग्छ भन्दाखेरि तपाईले चाहिँ यसरी साइटिङ गर्नुभयो हैन र तपाईको अब्जेक्ट के छ, तपाईको लाइन अफ साइट जुन छ त्यसभन्दा चाहिँ तल छ हैन, होचो ठाउँमा छ। अब होचो ठाउँमा भएको अवस्थामा तपाईले के गर्न सक्नुहुन्छ, यो मिररबाट तपाईले के गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ त्यो टार्गेटलाई है। त्यही भएर के गरेको छ, एडजस्टेबल मिरर लगाइदिएको छ अब्जेक्ट भेनमा। त्यस्तै तपाईले हेर्न सक्नुहुन्छ यसको तलतिर जुन छ यही यहाँ हेर्न सक्नुहुन्छ यो के दिएको छ, ब्रेक पिन दिएको छ है। यहाँ हेर्न सक्नुहुन्छ यो सानो जुन छ त्यो ब्रेक पिन हो। यहाँ हेर्न सक्नुहुन्छ यो ब्रेक पिन किन दिएको छ भन्दाखेरि यो चाहिँ के भइरहेको हुन्छ, यो कम्पास हो हैन, तपाईको इलेक्ट्रिक र कुनै चाहिँ म्याग्नेटिक या आइरनको चाहिँ कन्ट्याक्टमा आउँदाखेरि यो के भइहाल्छ, तपाईको कपकपाइरहेको हुन्छ। अब कपकपाइरहेको अवस्थामा किनभने यो पिभोट पनि भएको छ हैन, माथि झुन्डिएको छ हैन, किलकमा किल एउटा किल्न छ। यहाँ हेर्न सक्नुहुन्छ यो किलमा चाहिँ पिभोट भएको छ, एकदमै स्वतन्त्र रूपमा चाहिँ घुमिरहेको छ। त्यही भएर के गरिरहेको हुन्छ, यो कपकपाइरहेको हुन्छ है, कपकपाइरहेको हुन्छ। अनि त्यति बेला चाहिँ रिडिङ लिनमा चाहिँ कठिन भएको कारणले यो चाहिँ के दिएको छ, ब्रेक पिन दिएको छ, जसले के गर्छ यसलाई चाहिँ थिच्ने बित्तिकै तपाईको यो ग्रेजुएटेड सर्किल जुन छ त्यो शान्त भइहाल्छ है, शान्त भइहाल्छ, त्यसलाई चाहिँ समातिहाल्छ। त्यही भएर यो चाहिँ शान्त भइहाल्छ। त यो ब्रेक पिन दिएको छ। त्यस्तै तपाईले हेर्न सक्नुहुन्छ यो लिफ्टिङ पिन पनि हेर्न सक्नुहुन्छ तपाईले। लिफ्टिङ पिन यसमा हेर्नुभयो भने यहाँ छ है, लिफ्टिङ पिन छ। अब लिफ्टिङ पिनको यहाँ चाहिँ पिन पनि यहाँ छ है, तपाईले हेर्न सक्नुहुन्छ यो हेर्न सक्नुहुन्छ तपाई है। यहाँ हेर्नुस्, यहाँ हेर्नुस् यो के छ, लिफ्टिङ पिनको चाहिँ यस्तो एरेन्जमेन्ट गरिएको हुन्छ कि तपाईले यसलाई यस्तो तलतिर चाहिँ गर्नुभयो भने त्यो के भइहाल्छ, तपाईको यो ग्रेजुएटेड सर्किल जुन छ त्यो अब चाहिँ केही हलिदैन है। हेर्न सक्नुहुन्छ तपाई, हल्छ, म यसरी गर्दाखेरि हल्दैन, किनभने यसले चाहिँ के गरिदियो, लिफ्ट गरिदियो। अब लिफ्ट कसलाई गरिदियो भन्दाखेरि यो जुन हेर्नु भइरहेछ यो म्याग्नेट, यो क्रस सेक्सन हो हैन, क्रस सेक्सन भ्यू हो। यो के हो, यही हो है, यो म्याग्नेटिक निडल र ग्रेजुएटेड सर्किल। अब ग्रेजुएटेड सर्किललाई के गरिदिन्छ, यो काँचमा यो जुन हेर्नु भइरहेछ यो ग्लास हो है, रातो लाइनमा जुन बनाइदिएको छु ग्लास हो, यो माथिको यो ग्लास हो, जसलाई चाहिँ किन दिएको छ भन्दाखेरि यो चाहिँ त्यहीलाई टास्नको लागि हैन र तपाईको यो चाहिँ भित्र चाहिँ धुलो चाहिँ जाओस् त्यसको लागि चाहिँ दिएको छ। र यसलाई तपाईले चाहिँ यो अब्जेक्ट भेन जुन हेर्नु भइरहेछ यसलाई यस्तो गर्ने बित्तिकै यो के भइहाल्छ, लिफ्टिङ पिन र यो अब्जेक्ट भेनको यस्तो एरेन्जमेन्ट हुन्छ कि यसलाई चाहिँ यस्तो गर्ने बित्तिकै तपाईको के भइहाल्छ, यो माथि जान्छ र यसलाई चाहिँ के गरिदिन्छ, म्याग्नेटिक निडललाई यो ग्लासमा चाहिँ टाँसिदिन्छ है। त टाँसेको कारणले यो चाहिँ फेरि हलिदैन। त यो चाहिँ यसको काम त्यो हो। त्यस्तै तपाईले हेर्न सक्नुहुन्छ यो पिभोट हैन, पिभोट छ, एउटा किल्न छ है,
किल छ, एउटा किल छ, पिभोट छ र त्यसमा के गरिएको छ यो म्याग्नेटिक निडललाई र ग्रेजुएटेड सर्किललाई चाहिँ के गरिएको छ त्यसमा चाहिँ खाडो छ त्यसमा र त्यसमा चाहिँ के गरिएको छ एउटा चाहिँ अगेट क्याप हेर्न सक्नुहुन्छ। एगेट क्यापलाई तपाईले चाहिँ एंगल क्याप पनि भन्न सक्नुहुन्छ र एगेट क्याप चाहिँ किन दिएको छ भन्दाखेरि यो चाहिँ त्यो म्याग्नेटिक निडल र पिभोटमा चाहिँ के गरिएको छ त्यो बस्नको लागि र त्यो बनाइएको हुन्छ है, त्यो दिएको हुन्छ बस्नको लागि, त्यससँग एट्याच भएर त्यो गर्नको लागि र त्यसमा चाहिँ स्वतन्त्र रूपमा चाहिँ घुम्नको लागि यो एगेट क्याप राखिएको हुन्छ ताकि यो किल जुन छ किलमा चाहिँ स्वतन्त्र रूपमा चाहिँ घुमोस् र एगेट क्याप जुन छ एंगल क्याप त्यो चाहिँ एकदमै उच्च अवघर्षण वाला पदार्थले चाहिँ बनेको हुन्छ ताकि चाहिँ छिटो छिटो ऊ होस् हैन, त्यसको लागि चाहिँ दिएको हुन्छ घिसिनको लागि। त्यो छिटो छिटो घिसियो भने तपाईको के भइहाल्छ, तपाईको त्यहाँ चाहिँ त्यो बेरिङ चाहिँ खराब भइहाल्छ। त्यही भएर के गरिएको हुन्छ उच्च अवघर्षण वाला पदार्थले चाहिँ त्यो बनेको हुन्छ र यो त्यहाँ राखेको हुन्छ र यसरी गर्ने बित्तिकै त्यो के भइहाल्छ तपाईको त्यहाँ चाहिँ टाँसिदिन्छ र यो किल जुन हेर्नु भइरहेछ यो पिभोट चाहिँ त्यो स्वतन्त्र गर्नको लागि, स्वतन्त्र रूपमा चाहिँ घुम्नको लागि यहाँ हेर्न सक्नुहुन्छ यो बक्सको फेद हो हैन र यसबाट तपाईले केही माथि चाहिँ गरिएको हुन्छ यो म्याग्नेटिक निडललाई चाहिँ झुन्ड्याएको हुन्छ ताकि चाहिँ त्यो स्वतन्त्र रूपमा चाहिँ घुमोस्। त यो तपाईले त्यस्तै हेर्दै हुनुहुन्छ यो जुन हेर्नु भइरहेछ त यो बक्स हो, बक्सको पनि बनाइएको छु यहाँ हेर्न सक्नुहुन्छ बक्स, यो बक्स हो, बक्स चाहिँ मेटलबाट चाहिँ बनेको हुन्छ। त्यस्तै तपाईले हेर्न सक्नुहुन्छ एडजस्टर, यहाँ मैले एडजस्टर लेखेको छु है र एडजस्टरको कुरा गर्दाखेरि तपाईले हेर्न सक्नुहुन्छ यो के हो यो प्रिज्म हो र प्रिज्मलाई फोकस म्याग्निफाई म के भने कि यो चाहिँ के गर्छ ग्रेजुएटेड सर्किलमा भएको एकदम सानो मसिनो जुन उ गरिएको छ हैन 0 देखि 360 डिग्री सम्मको जुन अंक चाहिँ त्यसमा चाहिँ छापिएको छ अनि त्यसलाई चाहिँ जुम आउट गर्न म्याग्निफाई गर्नका लागि यो दिएको छ र यसलाई चाहिँ तपाईको आँखा अनुसारले तपाई यसलाई चाहिँ के गर्न सक्नुहुन्छ एडजस्ट गर्न सक्नुहुन्छ तल कतिमा तपाईको सजिलो हुन्छ त्यसरी तपाईले यसरी जतिमा तपाईले सजिलो हुन्छ त्यतिमा तपाईले गर्न सक्नुहुन्छ। त यो एडजस्टर हो है। त्यस्तै तपाईले हेर्न सक्नुहुन्छ आइभेन त यो पुरै भयो हैन। त्यस्तै तपाईले हेर्न सक्नुहुन्छ यो प्रिज्म, यो जुन हेर्नु भइरहेछ हैन यो ट्रायंगुलर यो प्रिज्म हो, प्रिज्म लागेको छ त्यसको भित्रमा। त्यस्तै सन ग्लासको कुरा गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ यो सन ग्लास दुईवटा सन ग्लास हुन्छ है, यहाँ हेर्न सक्नुहुन्छ यो दुईवटा सन ग्लास हुन्छ र यो सन ग्लासको काम के हुन्छ यदि तपाई बिहानै या साँझतिर चाहिँ सर्भे गर्दै हुनुहुन्छ र तपाईको टार्गेट चाहिँ ठ्याक्कै सूर्यको नजिक सूर्यको तिर चाहिँ छ, तपाईले यसरी हेर्दाखेरि तपाईको चाहिँ यहाँ आँखामा चाहिँ के भइरहेको छ प्रकाश एकदमै तेजीले आइरहेको छ अनि त्यति बेला चाहिँ के गर्न सक्नुहुन्छ तपाई यो सन ग्लासलाई यसरी राखेर तपाईले यसको थ्रु के गर्न सक्नुहुन्छ त्यो लाइटलाई कम गर्न सक्नुहुन्छ है र यसलाई चाहिँ सन ग्लास त्यही कारणले चाहिँ भनिएको छ र सन ग्लासको काम त्यही हो। तपाईले चाहिँ सर्भे गर्दाखेरि अब टार्गेट तपाईको सूर्य कुन दिशामा छ, अब सूर्यले उतातिरबाट चाहिँ प्रकाश दिइरहेको छ अनि त्यति बेला तपाईले यसरी गर्दाखेरि आँखा चाहिँ उ भइरहेको हुन्छ नि डिस्टर्ब, त त्यसलाई चाहिँ रोक्नका लागि यो सन ग्लास दिएको छ। लाइटिङ अब्जेक्टहरु जस्तै त्यो पनि भयो र एउटा लाइटिङ अब्जेक्ट एकदमै चाहिँ चम्किलो पदार्थबाट बनेको चाहिँ अब्जेक्टहरु कुनै ठाउँमा छ या एकदमै चाहिँ आँखा चाहिँ ताक्नमा चाहिँ हेर्नमा चाहिँ अलि अप्ठ्यारो भइरहेको छ त्यति बेला तपाईले के गर्न सक्नुहुन्छ यो सन ग्लासको युज गरेर त्यसको इन्टेन्सिटीलाई कम गर्न सक्नुहुन्छ है। त यो सन ग्लास दिएको छ। त्यस्तै तपाईको यो माथि चाहिँ के गरिएको छ यो सिसा लगाइदिएको छ हैन। त यति कुरा तपाईले हेर्नुभयो र एउटा कुरा यहाँ पनि छ, यहाँ हेर्नुस् है यो जुन हेर्नु भइरहेछ यो क्याप हो है, प्रिज्मको क्याप हो। अब प्रिज्मको क्याप किन दिएको छ यसको भित्रमा चाहिँ धुलो गर्दा नफसोस् त्यसको लागि चाहिँ के गरिदिएको छ यो प्रिज्म क्याप काम नगर्ने अवस्थामा चाहिँ प्रिज्म क्याप लगाएर चाहिँ राख्ने यो सबै कुरा तपाईले हेर्नुभयो हैन। त यी कुराहरू छ यसको भित्रमा। अब यही कुरालाई म तपाईलाई यहाँ हेराउनु पर्दाखेरि यो शब्दमा तपाईले चाहिँ एक्जाममा चाहिँ रिटन लेख्नु पर्दाखेरि यही कुराहरू चाहिँ उल्लेख गरिदिनु, कुरै सक्यो। मैले जति कुरा भने नि सबै कुरा मैले चाहिँ त्यही कुरा लेखेको छु। अब जस्ट एक्जाम्पल यहाँ पढ्दाखेरि तपाईले पढ्न सक्नुहुन्छ, यहाँ हेर्नुस् है। एक नम्बरमा के भनेको छ इन प्रिज्मेटिक कम्पास म्याग्नेटिक निडल फ्री फ्रम बक्स, बक्सबाट के हुन्छ म्याग्नेटिक निडल फ्री हुन्छ है, फ्री हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाई फ्री हुन्छ, यो बक्सको मुभमेन्टबाट त्यो म्याग्नेटिक निडलमा केही प्रभाव पर्नेवाला छैन। यहाँ पनि हेर्न सक्नुहुन्छ तपाई यो बक्स हो हाम्रो, यो बक्स हो हाम्रो र यो जुन हेर्नु भइरहेछ तपाईले यो के हो म्याग्नेटिक निडल हो र म्याग्नेटिक निडल र बक्सको कुनै ठाउँमा चाहिँ जोडिएकै छैन हैन, कनेक्सनै छैन। त यो के हुन्छ बक्सबाट फ्री हुन्छ है। त्यस्तै चाहिँ दोस्रो नम्बरमा हेर्दाखेरि इन प्रिज्मेटिक कम्पास म्याग्नेटिक निडल इज अट्याच्ड टु द ग्रेजुएटेड सर्किल, म्याग्नेटिक निडल के हुन्छ ग्रेजुएटेड सर्किलसँग चाहिँ जोडिएको हुन्छ। यहाँ हेर्नुस् है
यो जुन हेर्नु भइरहेछ ग्रेजुएटेड सर्किट त्यससँग चाहिँ के गरेको हुन्छ यो हाम्रो म्याग्नेटिक जुन छ प्रिज्मेटिक कम्पासको ब्रोड टाइपको म्याग्नेटिक निडल त्यो के गरेको हुन्छ त्यो एकै ठाउँमा चाहिँ जोडिएको हुन्छ है एट्याच हुन्छ त्यही कुरा छ त्यसपछि म्याग्नेटिक निडल इज ब्रोड एज टाइप यो के हुन्छ ब्रोड एज टाइप हुन्छ है शार्प एज हुँदैन यो चाहिँ अलि चौरा टाइपको हुन्छ यहाँ हेर्न सक्नुहुन्छ तपाईँ है हेर्नुहोस् यस्तो हुन्छ म्याग्नेटिक निडल त्यस्तै तपाईँको इन दिस रिङ ग्रेजुएटेड फ्रम 0 डिग्री और 360 डिग्री एट साउथमा के हुन्छ 0 डिग्री र 360 डिग्री हुन्छ यहाँ पनि हेर्न सक्नुहुन्छ तपाईँ 0 डिग्री र 360 डिग्री केमा हुन्छ साउथ इन्डमा चाहिँ काटिएको हुन्छ है त्यस्तै चाहिँ 90 डिग्री वेस्टमा हुन्छ यहाँ हेर्नुहोस् 90 डिग्री वेस्टमा छ हैन त्यस्तै तपाईँले हेर्न सक्नुहुन्छ 180 डिग्री एट नर्थ हैन यहाँ नर्थमा चाहिँ 180 डिग्री त्यस्तै 270 डिग्री चाहिँ इस्टमा हुन्छ यहाँ छ 270 डिग्री इस्टमा त्यही कुरा छ है सबै कुरा मैले भनिदिएँ त्यही पनि एकचोटि अझै बुझौ है इन प्रिज्मेटिक कम्पास ग्रेजुएसन इज क्लकवाइज एन्ड इन्भर्टेड यो के हुन्छ क्लकवाइज डाइरेक्सनमा नर्थबाट के गरेको हुन्छ क्लकवाइज डाइरेक्सनमा चाहिँ के गरेको हुन्छ त्यो काटिएको हुन्छ है डिग्री चाहिँ बनाइएको हुन्छ र त्यो के हुन्छ इन्भर्टेड हुन्छ उल्टो गरिएको हुन्छ ताकि हामीलाई चाहिँ प्रिज्मबाट सुल्टो हेर्नमा होस् त्यसको लागि त्यस्तै नो इफेक्ट इन म्याग्नेटिक निडल when the rotating the box because magnetic needle is free from box तपाईको मैले भनिदिए हैन यो म्याग्नेटिक निडल र बक्स चाहिँ म्याग्नेटिक निडलमा चाहिँ केही इफेक्ट पर्दैन जब तपाईले बक्सलाई नचाउनु हुन्छ किनभने म्याग्नेटिक निडल बक्ससँग चाहिँ जोडिएकै छैन त्यही भएर त्यस्तै चाहिँ यो पोइन्टमा हेर्नुस् त प्रिज्म इज लोकेटेड इन साउथ इन्डमा चाहिँ प्रिज्म जहिले नि के हुन्छ तपाईको यो प्रिज्म हो प्रिज्म के हुन्छ साउथ इन्डमा हुन्छ है त यो कुरा भनिरहेछ त्यस्तै बाई प्रिज्म मेक द आई टु रिड फिगर्स इरेक्ट एन्ड म्याग्निफाई प्रिज्मको काम के हुन्छ प्रिज्मद्वारा के काम गरिन्छ हामी चाहिँ के गर्छौँ यसबाट तपाईँ त्यसलाई चाहिँ ग्रेजुएसन जुन गरिएको छ सानो सानो त्यसलाई चाहिँ म्याग्निफाई गर्छौँ ठुलो पारेर हेर्छौँ र सुल्टो पारेर हेर्छौँ है के दुईवटा काम सुल्टो पारेर र ठुलो पारेर चाहिँ हेराउने काम त्यही कुरा भनिरहेको छ द ग्रेजुएसन आर इन डब्लुसिबी सिस्टम डब्लुसिबी भनेको होल सर्किल बेरिङ है होल सर्किल बेरिङ तपाईँले त थाहै होला होल सर्किल नर्थको रिस्पेक्टमा पुरै जहाँसम्म तपाईँको सर्भे लाइन छ त्यहाँसम्मको पुरै एङ्गललाई के भन्छौँ हामी नर्थको रिस्पेक्टमा नर्थ सुन्नुहोस् है होल सर्किल बेरिङ कसलाई भन्छौँ भन्दाखेरि नर्थको रिस्पेक्टमा तपाईँको सर्भे लाइनसम्मको पुरै एङ्गललाई चाहिँ के भन्छौँ होल सर्किल बेरिङ त यो होल सर्किल बेरिङलाई चाहिँ नाप्ने काम गर्छ है त्यस्तै चाहिँ साइटिङ एन्ड रिडिङ क्यान बी डन सिमुल्टेनियसली फ्रम वान पोजिसन एट द अब्जर्भर अब यही ठाउँमा रहेर यहाँ हेर्नुहोस् है म यो कम्पास हो होइन यो मेरो टार्गेट हो नि टार्गेट हो अब मैले सबैभन्दा पहिला चाहिँ के गर्छु यहाँ हेर्न सक्नुहुन्छ तपाईँ मेरो चाहिँ के छ नर्थमा चाहिँ सबैभन्दा पहिला चाहिँ हेर्छु म एकदमै एक्ज्याक्ट नर्थमा हेरिसकेपछि म यसरी चाहिँ के गर्छु क्लकवाइज डाइरेक्सनमा यसलाई हेर्छु फेरि अब यसलाई चाहिँ साइटिङ गर्छु त साइटिङ गरिसकेपछि यहाँ माथि जुन स्लोट काटेको त्यसबाट चाहिँ के गर्छु साइटिङ गर्छु यो टार्गेटलाई अनि त्यही जुन तल जुन छ त्यो प्रिज्मबाट म के गर्छु रिडिङ पनि नोट गरिहाल्छु त त्यही भएर यो दुवै काम चाहिँ एकै पोजिसनबाट गर्न मिले त यही कुरा चाहिँ लेखिएको छ दुवै काम एउटै पोजिसनबाट गर्न सक्नुहुन्छ है त्यतै चाहिँ लिस्ट काउन्ट इज 30 मिनट चाहिँ यसको लिस्ट काउन्ट हुन्छ अल्पमाप कमसे कम चाहिँ नाप्न चाहिँ 30 मिनटसम्म चाहिँ नाप्न सक्छ ट्राइपोड क्यान बी युज्ड विथ अर विदाउट युज है यो ट्राइपोडको यो हेर्नुहोस् प्रिज्मेटिक कम्पासमा के हुन्छ तपाईँले ट्राइपोड लगाउनु भयो भने झन् बेटर यदि लगाउनु भएको छैन भने तै पनि तपाईँ लिन सक्नुहुन्छ यसरी हातमा राखेर तपाईँले लिन सक्नुहुन्छ है यो प्रिज्मेटिक कम्पासमा तर सर्भेयर कम्पासमा यस्तो हुँदैन म सर्भेयर कम्पासको पनि लेक्चर चाहिँ दिन्छु है तपाईँ हेर्नु होला त्यो लेक्चर यो सबै चाहिँ मैले चाहिँ सबै कुरा चाहिँ प्रिज्मेटिक कम्पासको बारेमा भनिदिएँ यहाँ यदि हेर्नुभयो भने यो पाठहरूको नाम पनि हेर्ने सबै कुरा भनिदिएँ तपाईले कस्तो लाग्यो पक्कै पनि हेल्पफुल लागेको होला इन्फर्मेटिभ लागेको होला यो भिडियो किनभने मैले पुरै इनर्जी लगाएको छु सबै कुरा चाहिँ यहाँ प्र्याक्टिकल थ्योरिटिकल सबै कुरा चाहिँ गरिदिएँ बुझ्नमा आएको छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुस् यदि बुझ्नमा आएको छैन भने कहाँ बुझ्नु भएन मलाई कमेन्ट गर्नुस् फेरि म तपाईलाई बुझाउँछु हस् धन्यवाद।